नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी विशेष गरेर कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको एथलेटिक्स भन्ने जुन एकाइ छ, एकाइ 9 मा पर्ने एथलेटिक्स भन्ने जुन एकाइ छ हो त्यो एकाइमा पर्ने थ्रोइङ भन्ने जुन एथलेटिक्सको विधा छ हो त्यसकै बारेमा हामी यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अघिको भिडियोहरूमा एथलेटिक्सकै हामीले 3वटा खण्ड बनाएको छौँ। पहिलो भिडियोमा हामीले दौडने जुन एथलेटिक्सको विधा छ हो त्यसको बारेमा चर्चा गरेका छौँ। त्यसै गरी दोस्रो भिडियोमा उफ्रने जुन एथलेटिक्सको अर्को दोस्रो विधा हो त्यसको बारेमा, र यो भिडियोमा हामीले फ्याँक्ने अर्थात् थ्रोइङको बारेमा चर्चा गर्नेछौँ है त। ल योभन्दा अघिको भिडियोहरू तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ रहेको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल आज चाहिँ हामी कक्षा 10 कै स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको त्यो विषयभित्र पर्ने एथलेटिक्स भन्ने जुन पाठ छ त्यो एथलेटिक्सको पनि फ्याँक्ने जुन एथलेटिक्समा विभिन्न विधा छ, दौडने, उफ्रने र फ्याँक्ने हो। यो 3वटा मुख्य विधा हो एथलेटिक्सको। त्यसमा चाहिँ फ्याँक्ने अर्थात् कुनै पनि वस्तुलाई जतिसक्दो टाढा फ्याँक्ने हो त्यसकै बारेमा हामी छलफल गर्दैछौँ है त, यो भिडियोमा बुझ्दैछौँ। ल अब हेर्नुहोस् त, फ्याँक्नेलाई कसरी व्याख्या गर्न सकिने रहेछ भन्दा निश्चित नियम र परिधिभित्र रही जतिसक्दो टाढा फ्याँकेर खेलिने खेललाई फ्याँक्ने भनिन्छ। हेर्नुहोस् त, एउटा निश्चित नियम र परिधिभित्र रहेर चाहिँ जतिसक्दो कुनै वस्तुलाई टाढा फ्याँक्ने र फ्याँकेर खेलिने खेललाई के भन्ने रहेछ? थ्रोइङ अथवा फ्याँक्नु भन्ने रहेछ। ल अब फ्याँक्ने पनि एथलेटिक्सको महत्त्वपूर्ण भाग हो जसमा निम्नलिखित क्रियाहरू पर्छन्। ल हेर्नुहोस् त, अब फ्याँक्नेभित्र नै के पर्ने रहेछ? एउटा छेलो फ्याँक्ने पर्ने रहेछ, त्यस्तै गरी अर्को भाला फ्याँक्ने जसलाई हामी जेभलिन थ्रो भन्छौँ, त्यसै गरी अर्को तारगोला फ्याँक्ने जसलाई हामी ह्यामर थ्रो भन्ने रहेछौँ, त्यस्तै गरी अर्को चक्का फ्याँक्ने जसलाई हामी डिस्कस थ्रो भन्ने रहेछौँ हो। यसरी विभिन्न क्रियाहरू फ्याँक्नेमा पर्ने रहेछ। के कुरा फ्याँक्न सकिने रहेछ? एउटा छेलो, त्यस्तै अर्को भाला, त्यस्तै अर्को तारगोला जसलाई हामी ह्यामर भन्छौँ, त्यस्तै अर्को चक्का जसलाई हामी डिस्कस भनेर भन्छौँ है त। ल यिनीहरूलाई फ्याँक्न सकिने रहेछ। र हामीले चाहिँ यो एकाइमा विशेष गरेर छेलो फ्याँक्ने सर्टपटको मात्रै चर्चा गर्छौँ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। अब छेलो फ्याँक्नेलाई अङ्ग्रेजीमा सर्टपट भनेर भन्छ है त। ल यो कुरा बुझ्नु होला। ल अब छेलो फ्याँक्नेमा के पर्छ त त्यसलाई बुझ्दै जाउँ है त। निश्चित वजन भएको फलामको गोलाकार वस्तुलाई नियमपूर्वक निश्चित परिधिभित्र फ्याँकेर खेलिने खेललाई छेलो फ्याँक्ने कार्य भनिन्छ। ल हेर्नुहोस् त, छेलो भन्ने बित्तिकै के कुरा बुझ्नु पऱ्यो भने फलामको गोलाकार डल्लो अथवा वस्तु त्यसलाई चाहिँ के गर्न सकिने रहेछ भन्दा एउटा निश्चित परिधिभित्र बसेर त्यसलाई चाहिँ जतिसक्दो टाढा फ्याँक्ने कार्य गरियो भने त्यसलाई छेलो फ्याँक्ने भनेर भनिने रहेछ। छेलो फ्याँक्ने कार्यका लागि आधारभूत सामग्री, सुविधा तथा तिनीहरूको मापन निम्नअनुसार छन्। ल हेर्नुहोस् त, छेलो फ्याँक्ने कार्यको लागि के चाहिने रहेछ? आधारभूत सामग्री, त्यस्तै के सुविधा चाहिने रहेछ, तिनीहरूको मापन कसरी गर्न सकिने रहेछ त्यसकै बारेमा बुझौँ। ल पहिला हामीलाई के चाहिने रहेछ? छेलो फ्याँक्नको लागि छेलो नै चाहिने रहेछ, सर्ट जसलाई हामी सर्ट भन्छौँ, अर्थात् फलामको गोलाकार वस्तु चाहिने रहेछ। त्यसै गरी दोस्रो भनेको फ्याँक्ने घेरा जसलाई हामी थ्रोइङ सर्कल भनेर भन्छौँ, त्यो छेलोलाई फ्याँक्ने घेरा हुन्छ। त्यसै गरी फ्याँक्ने क्षेत्र हुन्छ, कुन क्षेत्रमा त्यो छेलोलाई फ्याँक्ने, र अर्को अवरोधक पट्टी जसलाई हामी स्टप बोर्ड भनेर भन्छौँ हो। यो 4वटा कुराहरू हामीलाई आवश्यक पर्छन् है त। ल छेलो फ्याँक्ने कार्यको लागि आधारभूत सामग्री नै यति कुराहरू हामीले बुझ्नु पऱ्यो। आधारभूत सामग्रीमा यति कुराहरू, यो 4वटा कुराहरू पर्छन् भनेर बुझ्नु पऱ्यो है त। ल अब कमा हेर्नुहोस् त,
छेलो, जसलाई हामी सर्ट भनेर भन्छौँ। ल यहाँ चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ यी फलामको गोलाकार वस्तु छ, गोलाकार डल्लो छ हो, जसलाई हामी छेलो भनेर भन्छौँ है त। ल यस्तो छेलो छ यहाँ, ल फलामको गोलाकार डल्लो, यसलाई हामी छेलो भन्छौँ। छेलो फ्याँक्ने कार्यका लागि पुरुष तथा महिलाका लागि छुट्टा छुट्टै मापन छेलो हुनुपर्छ। छेलो फलाम वा कुनै धातुले निर्मित भएको हुनुपर्छ, जुन निम्नअनुसार छन्। ल हेर्नुहोस् त, अब छेलो के हुनुपर्ने रहेछ, पुरुष र महिलाको लागि छुट्टा छुट्टै हुनुपर्ने रहेछ, र छेलो चाहिँ फलाम वा अन्य कुनै धातुले निर्मित भएको हुनुपर्ने रहेछ। ल हेर्नुहोस्, अब पुरुषका लागि छेलोको तौल, वेट अफ सर्ट फर मिन भनेको छ। ल कति किलोग्राम हुनुपर्ने रहेछ भन्दाखेरि 7.285 किलोग्राम हुनुपर्ने रहेछ। 7.285 किलोग्राम, 7.285 किलोग्राम। त्यस्तै गरी महिलाका लागि छेलोको तौल भनेको कति हुनुपर्ने रहेछ, 4.005 किलोग्राम हुनुपर्ने रहेछ। ल यति कुरा हामीले बुझ्नु पऱ्यो। अब यहाँ हेर्नुहोस् त, छेलोको हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, छेलोको भित्र यहाँ डायमिटर दिएको छ, त्यसै गरी यसको सर्कमफरेन्स दिएको छ, यहाँ बाहिर कति हुनुपर्छ के छ त्यो सबै दिएको छ। ल यो तपाईँहरूले यो चित्रमा हेर्न सक्नुहुन्छ है त, यसको बनावट कसरी रहेछ, यो बनावटको बारेमा दिएको छ। ल अब फ्याँक्ने घेरा र क्षेत्र। ल फ्याँक्ने घेरा र क्षेत्र, थ्रोइङ सर्कल एन्ड सेक्टर। ल यसलाई हेरौँ त, फ्याँक्ने घेरा र क्षेत्र। स्टप बोर्ड निम्नअनुसारको नापमा हुनुपर्छ। स्टप बोर्ड निम्नअनुसारको नापमा हुनुपर्छ। एउटा छ लम्बाइ, जसलाई हामी लेन्थ भनेर भन्छौँ, यो 1.22 मिटर, 1.22 मिटरको हुनुपर्छ। त्यस्तै चौडाइ कति हुनुपर्छ, 11.2 सेन्टिमिटरदेखि 11.6 सेन्टिमिटरको हुनुपर्ने रहेछ। त्यस्तै उचाइ 9.8 सेन्टिमिटरदेखि 10.2 सेन्टिमिटरसम्मको हुनुपर्ने रहेछ। ल अब यति कुरा यसमा बुझिसकेपछि छेलो फ्याँक्ने कार्यको सिपहरूको बारेमा नि चर्चा गरौँ है त। छेलो फ्याँक्ने कार्यका सिपहरू, ल कसरी चाहिँ छेलो फ्याँक्न सकिने रहेछ हो, त्यही सिपको बारेमा हामी चर्चा गरौँ। र अब यसको मुख्य सिपहरू निम्नअनुसार छन्। हेर्नुहोस् त, पहिलो सिप छ होल्डिङ। ल त्यसै गरी दोस्रो सिप छ स्टेन्स। त्यसै गरी तेस्रो सिप छ ग्लाइडिङ। त्यसै गरी चौथो सिप छ थ्रोइङ। त्यसै गरी पाँचौँ सिप छ रिभर्स। ल यति चाहिँ तपाईँहरूलाई थाहा हुनु पऱ्यो। ल हेर्नुहोस् त, अब यहाँ यही सिपहरूलाई यहाँ चित्रमा पनि देखाइएको छ। यहाँ सर्टपट खेल्दाखेरि स्टेन्स देखाइएको छ, ग्लाइडिङ देखाइएको छ, थ्रोइङ देखाइएको छ, रिभर्स देखाइएको छ। ल यो तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। अब सुरुमा हामी होल्डिङबाटै चर्चा गरौँ है त। यसको मुख्य सिपमा पहिलो छ होल्डिङ। ल होल्डिङ, अब के हो त होल्डिङ, तपाईँले बुझिसक्नु भएको छ। होल्डिङ भनेको केही चिजलाई अडाउने। अब केलाई अडाउनु पऱ्यो, हामीले सुरुमा त छेलोलाई अडाउनु पऱ्यो, फलामको डल्लोलाई अडाउनु पऱ्यो हो, त्यसकै बारेमा बुझौँ। निश्चित क्षेत्रफलमा छेलो फ्याँक्नका लागि रिङभित्र एक हातले नियमपूर्वक समात्ने क्रियालाई होल्डिङ भनिन्छ। हेर्नुहोस् त, अब निश्चित क्षेत्रफलमा छेलोलाई फ्याँक्नको लागि रिङभित्र एक हातले नियमपूर्वक छेलोलाई समात्ने क्रियालाई होल्डिङ भनिन्छ। छेलोलाई चिउँडो र खकालाको हाडको बिचमा राख्नुपर्छ र छेलो काँधभन्दा पछाडि लैजानु हुँदैन। ल हेर्नुहोस् त, जुन छेलो हामीले समातेका छौँ त्यसलाई कहाँ राख्नु पऱ्यो, चिउँडो र खकालोको हाड जुन यहाँनिर हुन्छ, खकालोको हाड ठ्याक्कै हाम्रो छाती भन्दा माथिको हाड जुन घाँटीनिर रहेको हुन्छ हो, त्यो खकालोको हाडको बिचमा छेलोलाई राख्नुपर्छ र छेलो काँधभन्दा पछाडि लैजानु हुँदैन। काँधभन्दा पछाडि छेलोलाई लैजानु हुँदैन, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। र छेलोलाई समाउने तरिका यहाँ हेर्नुहोस् त, यी चित्रमा देखाएको छ, यसरी चाहिँ छेलोलाई समाउनुपर्छ। ल यही चित्रमा देखाए अनुसार तपाईँले छेलोलाई समाउन सक्नुहुन्छ है त, छेलो यदि खेल्दै हुनुहुन्छ भने। ल अब यो पछि अर्को यसको सिप छ, मुख्य सिपमा स्टेन्स। ल के हो त स्टेन्स हो, त्यसकै बारेमा बुझौँ। छेलोलाई शरीरको माथिल्लो भागलाई अलिअलि पछाडि मोडी
छेलो समातेको छेउतिरको खुट्टामा शरीरको भार पारिन्छ र अर्को खुट्टा अगाडि राख्नुपर्छ र खुट्टाको अगाडिको भाग टोले मात्र जमिनमा टेकेको हुनुपर्छ, जसलाई हामी स्ट्यान्स भनेर भन्छौँ। ल हेर्नुहोस् त, स्ट्यान्स भनेको के रहेछ भन्दाखेरि हाम्रो जुन छेलो छ, हामीले समातेको छेलो हो, त्यसलाई शरीरको माथिल्लो भागमा राख्ने, अलिकति पछाडि मोडेर छेलो समातेको जुन छेउ छ हो, छेलो समातेको छेउतिरको जुन खुट्टा छ त्यसलाई के गर्नु पर्यो, त्यसले चाहिँ शरीरको भारलाई, शरीरको जुन वजन छ त्यसलाई थाम्नु पर्यो है त, त्यो खुट्टाले। र अर्को खुट्टा अगाडि राख्नुपर्छ, त्यो अर्को खुट्टा अगाडि राख्नुपर्छ र खुट्टाको अगाडिको भाग जुन टोले चाहिँ जमिनमा मात्र टेकेको हुनुपर्छ, जसलाई हामी स्ट्यान्स भनेर भन्छौँ। ल हेर्नुहोस् त, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो कुरा हामीले बुझ्नु पर्यो है त। ल हेर्नुहोस्, यो स्ट्यान्स, यसरी स्ट्यान्सको यो चित्र तपाईँहरूले देख्न सक्नुहुन्छ है त। ल अब यो पछि अर्को छ ग्लाइडिङ। ल हेर्नुहोस् त, ग्लाइडिङ के हो त ग्लाइडिङ? अब त्यसको बारेमा नि बुझौँ है त। शरीरलाई सन्तुलनमा राखी छेलो फ्याँक्नका लागि हात, खुट्टा र शरीरलाई बिस्तारै बिस्तारै अगाडि बढाउने क्रियालाई ग्लाइडिङ भनिन्छ। हेर्नुहोस् त, आफ्नो शरीरलाई सन्तुलनमा राख्दै छेलो फ्याँक्नका लागि हात, खुट्टा र शरीरलाई बिस्तारै बिस्तारै अगाडि बढाउने क्रियालाई के भनिन्छ? ग्लाइडिङ भनेर भनिन्छ। ल अब अर्को छ थ्रोइङ। ल थ्रोइङ भन्ने बित्तिकै फ्याँक्ने भनेर तपाईँले बुझिसक्नुभयो। छेलोलाई निर्धारित क्षेत्रमा जतिसक्दो अगाडि धकेल्ने क्रियालाई थ्रोइङ भनिन्छ। छेलोलाई निर्धारित क्षेत्रमा जतिसक्दो अगाडि धकेल्ने क्रियालाई थ्रोइङ भनेर भनिन्छ। त्यस्तै अब अर्को छ रिभर्स। ल अर्को सिप छ रिभर्स। हेर्नुहोस् त, छेलोलाई झड्का दिएर फ्याँकेपछि शरीरलाई सन्तुलनमा राखी पछाडि घुम्ने वा फर्काने कार्यलाई रिभर्स भनिन्छ। हेर्नुहोस्, छेलोलाई झड्का दिएर अगाडि फ्याँकिसकेपछि शरीरलाई सन्तुलनमा राखी पछाडि घुम्नुपर्ने हुन्छ हामीले, हो, त्यो पछाडि घुम्ने वा फर्काने कार्यलाई रिभर्स भनेर भनिन्छ। ल यति कुरा तपाईँहरूले याद गर्नु पर्यो है त। अब यो पछि छेलो फ्याँक्ने कार्यको लागि नियमहरू केही हामीले बुझ्नुपर्ने हुन्छ। कसरी त्यो छेलो फ्याँक्न पर्ने रहेछ, त्यसको नियमहरू छ, त्यो नियमको बारेमा नि बुझौँ है त। छेलो फ्याँक्ने कार्यका नियमहरू। ल यसलाई के भनेर बुझ्न सकिन्छ? रुल्स अफ सटपट। ल हेर्नुहोस्, पहिलो नियम के छ भन्दाखेरि, ल अब निम्नअनुसार यो यहाँ बुँदागत रूपमा नियमहरूलाई दिएको छ, तपाईँहरूले यसलाई बुझ्दै जानु होला है। पहिलो नियम के रहेछ भन्दा, छेलो फ्याँक्ने क्रम गोला प्रथाद्वारा निर्धारण गर्ने गरिन्छ। ल हेर्नु त, छेलो अब कसले फ्याँक्ने त, कुन खेलाडीले पहिला फ्याँक्ने भन्ने कुरा चाहिँ केले निर्धारण गर्ने रहेछ? गोला प्रथाद्वारा निर्धारण गर्ने गरिन्छ। ल त्यस्तै क्रम निर्धारण भइसकेपछि प्रतियोगीको नाम बोलाउँदा 31 मिनेटभित्र छेलो फ्याँक्न आइसक्नुपर्छ। ल हेर्नुहोस्, अब क्रम निर्धारण भइसक्यो, अब कसले छेलो फ्याँक्ने भनेर त्यो थाहा भइसक्यो, गोला प्रथा गरेर उनीहरू लाइनमा बसिरहेका हुन्छन्। अब छेलो फ्याँक्नको लागि मैदानमा खेलाडी आउनु पर्यो, हो, त्यो खेलाडी आउने समय चाहिँ उनीहरूलाई बोलाउँदाखेरि 1 मिनेट 30 सेकेन्डभित्र चाहिँ उनीहरू आइसक्नुपर्छ। 1 मिनेट 30 सेकेन्डभित्र उनीहरू चाहिँ त्यो छेलो फ्याँक्ने ठाउँमा आइसक्नुपर्छ है त। त्यस्तै अब सहभागीको सङ्ख्या यदि 8 वा 8भन्दा कम भएमा 6 पटक र सहभागीको सङ्ख्या 8भन्दा बढी भएमा 3 पटक चाहिँ छेलो फ्याँक्न दिइन्छ। हेर्नुहोस् त, 8भन्दा कम खेलाडी रह्यो भने छेलो फ्याँक्ने खेलमा 8भन्दा कम खेलाडी भयो भने उनीहरूले 6 पल्ट त्यो छेलोलाई फ्याँक्न पाउँछन्। तर यदि 8भन्दा बढी खेलाडीको सङ्ख्या भइदियो भने हामीले जम्मा 3 पटक मात्रै छेलो फ्याँक्न सक्छौँ। ल अब त्यस्तै घ नम्बरमा हेर्नुहोस्, छेलो फ्याँक्दा स्टप बोर्ड नाग्न वा कुनै रेखा छुन पाइँदैन, तर भित्री भागमा छुन पाइन्छ। ल हेर्नुहोस्, छेलो फ्याँक्दा जुन स्टप बोर्ड हुन्छ त्यसलाई नाग्न अथवा त्यहाँभित्रको कुनै रेखालाई हामीले छुन पाइँदैन, तर भित्री भागमा चाहिँ छुन पाइन्छ। त्यो कुरा हामीले सम्झनुपर्छ है त। त्यस्तै छेलो फ्याँकिसकेपछि यथास्थानमा उभिनुपर्छ। छेलो फ्याँकिसकेपछि आफू जहाँ थियो त्यही स्थानमा उभिनुपर्छ। ल त्यस्तै अर्को यसको नियम के छ भने, छेलो फ्याँक्न लाग्दा छेलोलाई काँधभन्दा पछाडि लैजान पाइँदैन। हेर्नुहोस् त, छेलो
फ्याँक्ने क्रममा छेलोलाई काँधभन्दा पछाडि लैजान पाइँदैन। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै छेलो घेराभित्रबाट फ्याँक्नुपर्छ। छेलोलाई घेराभित्रबाट हामीले फ्याँक्नुपर्छ। त्यस्तै छेलो निर्धारित क्षेत्रभित्र खस्नुपर्छ। हेर्नुहोस् त, छेलोलाई एउटा निर्धारित क्षेत्र बनाइएको हुन्छ। हो, त्यो निर्धारित क्षेत्रमा मात्र छेलो खस्नु पर्यो, अन्त जानु भएन। एउटा छेलोको लागि भनेर छुट्टै क्षेत्र निर्धारण गरिएको हुन्छ, त्यहीँ मात्रै छेलो खेल्नु पर्ने भनेर भनिएको हुन्छ। हो, त्यही क्षेत्रमा मात्रै हामीले छेलोलाई फ्याँक्नुपर्ने हुन्छ। त्यस्तै छेलो जमिनमा नखसेसम्म घेरा बाहिर आउन पाइँदैन। छेलो फ्याँक्न त फ्याँकियो, तर त्यो जमिनमा नखसिकन हामी त्यहीँ घेरा बाहिर आइयो भने हामी आउट हुन्छौँ। हामी त्यो खेलको लागि चाहिँ उपयुक्त हुँदैनौँ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अर्को भनेको प्रतियोगिता सुरु भइसकेपछि प्रतियोगिता मैदानमा अभ्यास गर्न पाइँदैन। ल हेर्नुहोस् त, छेलो खेल सुरु भइसकेपछि अब प्रतियोगिता मैदानमा हामीले अभ्यास गर्न पाइँदैन। त्यो कुरा हामीले सम्झाउनु पर्यो है त। त्यस्तै सफल फ्याँकाइ कार्यपछि तुरुन्त नाप लिनुपर्छ। सफल फ्याँकाइ कार्यपछि तुरुन्त नाप लिनुपर्छ। त्यस्तै नाप्दा स्टप बोर्डको भित्री भागदेखि छेलो फ्याँकेर भुइँमा लागेको तल्लो दागसम्म नाप्ने गरिन्छ। हेर्नुहोस् त, अब कति टाढा चाहिँ छेलो फ्याँको त हो, त्यो नाप्न पर्छ हामीले। त्यही अनुसार नै विजेता घोषणा गर्ने हो। जसले जति टाढा फ्याल्यो त्यो फ्याँक्ने ठाउँबाट उसले कति टाढा फ्यालेको छ त्यो नाप्ने क्रममा चाहिँ कसरी नाप्ने रहेछ भन्दा स्टप बोर्डको भित्री भागदेखि छेलो फ्याँकेर जानेर भुइँमा गएर त्यो छेलो खसेको छ र त्यहाँ दाग लागेको छ, हो, त्यहाँसम्म नाप्ने गरिन्छ। ल, त्यस्तै छेलो फ्याँक्दा हातमा पन्जा लगाउन पाइँदैन। र अर्को कुरा, छेलो फ्याँक्दाखेरि हातमा पन्जा लगाएर छेलो फ्याँक्न पाइँदैन। त्यस्तै छेलो औँला र हत्केलाको जोर्नीमा राख्नुपर्छ। छेलोलाई औँला र हत्केलाको जोर्नीमा राख्नुपर्छ। त्यस्तै 3 पटक वा 6 पटक सबैभन्दा उत्कृष्ट फ्याँकाइ कार्यका आधारमा प्रथम, द्वितीय र तृतीय निर्धारण गरिन्छ। ल, यति कुरा हामीले सम्झाउनु पर्यो है त। अब यो पछि भाइ बहिनीहरू, अब हामीले फ्याँकाइको बारेमा बुझिसक्यौँ, थ्रोइङको बारेमा बुझिसक्यौँ र एथलेटिक्सका 3वटा मुख्य विधा छन्, दौडने, उफ्रने र फ्याँक्ने। हो, त्यो दौडने हामीले सुरुको भिडियोमा पढायौँ। एथलेटिक्स भन्ने जुन एकाइ छ त्यसको पहिलो भिडियोमा। दोस्रो भिडियोमा हामीले उफ्रने कार्यको बारेमा पढ्यौँ। उफ्रने जुन एथलेटिक्सको महत्त्वपूर्ण एउटा पक्ष हो अथवा विधा हो, त्यसको बारेमा पढ्यौँ। र आज चाहिँ हामीले यो फ्याँक्ने, एथलेटिक्सकै महत्त्वपूर्ण पक्ष फ्याँक्नेको बारेमा पढ्यौँ है त। ल, योभन्दा अघिको भिडियोहरू तपाईँले हेर्नुभएको छैन भने त्यो युट्युबको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। कक्षा 10 स्वास्थ्य तथा शारीरिक शिक्षा टाइप गरेर हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अहिले अब यति कुरा हामीले जानिसकेपछि एथलेटिक्सको बारेमा थोरै अझै हामीले बुझ्नुपर्ने छ। एथलेटिक्सका लागि निर्णायकहरू भनेर यहाँ हाम्रो पाठमा दिएको छ। ल, त्यो के हो त्यो कुराहरू बुझ्छौँ र यस एकाइमा भएको अभ्यासहरूको बारेमा पनि हामी यही भिडियोमा चर्चा गर्छौँ है त। ल, अब अहिले पहिला चाहिँ के कुरा बुझौँ भने एथलेटिक्सका लागि निर्णायकहरूको बारेमा चर्चा गरौँ। ल, हेर्नुहोस् त, एथलेटिक्स प्रतियोगिता आयोजना गर्दा निर्णायकहरूलाई मुख्य 4 समूहमा विभाजन गर्ने र सोही अनुरूप प्रतियोगिता सञ्चालनका काम कर्तव्यहरू तोक्ने प्रावधान रहेको छ। ती 4 समूहहरू निम्नअनुसार छन्। ल, अब त्यो 4वटा समूहहरू के छन्? व्यवस्थापन निर्णायकहरू, दोस्रो भनेको न्यायिक समिति, तेस्रो भनेको प्रतियोगिता निर्णायकहरू, चौथो भनेको अतिरिक्त निर्णायकहरू। ल, यसरी 4वटा चाहिँ समूहमा विभाजन गर्ने रहेछ निर्णायकहरूलाई एथलेटिक प्रतियोगिता आयोजना गर्दाखेरि। अब त्यसमा हामीले पहिलो व्यवस्थापन निर्णायकहरूको बारेमा चर्चा गरौँ है त। व्यवस्थापन निर्णायकहरू, ल, को हुने रहेछन् त व्यवस्थापन निर्णायकमा भन्दाखेरि व्यवस्थापन निर्णायकमा जम्मा 3 जना सदस्यहरू हुन्छन्। 3 जना सदस्यहरू हुने रहेछन्। ल, अब पहिलो छ व्यवस्थापक, जसलाई हामी म्यानेजर भनेर भन्छौँ। ल, पहिलो छ व्यवस्थापक। अब व्यवस्थापकले के गर्छ, उसको काम, मुख्य कर्तव्य के हो, त्यसकै बारेमा चर्चा गरौँ है त। निर्धारित समयभित्र एथलेटिक्सका सबै प्रतियोगिताहरू आयोजना गर्ने समस्त पक्षहरूको व्यवस्थापन गर्नु व्यवस्थापकको मुख्य कार्य हो। निर्धारित समयभित्र एथलेटिक्सका सबै प्रतियोगिताहरू आयोजना गर्ने समस्त पक्षहरूको व्यवस्थापन गर्नु व्यवस्थापकको मुख्य काम हो। त्यस्तै
दोस्रो छ सेक्रेटरी अर्थात् सचिव। ल व्यवस्थापन निर्णायकमा 3 जना सदस्य हुनुहुन्छ। पहिलो व्यवस्थापक, दोस्रो सचिव। अब सचिवले के काम गर्छ त हेरौँ है त। प्रतियोगिता सञ्चालनका सम्पूर्ण प्रशासनिक तथा आर्थिक पक्षहरूको रेखदेख र अभिलेख राख्ने उत्तरदायित्व सचिवको काममा रहेको हुन्छ। ल हेर्नुहोस् त, प्रतियोगिता सञ्चालनभरि अब कस्ता खालका आर्थिक पक्षहरू केमा खर्च भयो त, त्यो सबै खर्चको विवरण अभिलेख राख्ने, त्यसलाई टिपेर राख्ने हो, त्यो काम चाहिँ कसले गर्ने रहेछ? सचिवले गर्ने रहेछ। र अर्को हुन्छ प्राविधिक व्यवस्थापक। ल तेस्रो चाहिँ सदस्य भनेको को हुने रहेछ? टेक्निकल म्यानेजर अर्थात् प्राविधिक व्यवस्थापक। ल अब यसको काम चाहिँ के हो भन्दाखेरि प्रतियोगिता सञ्चालनको लागि उपयुक्त ट्र्याक र फिल्ड तयारीको उत्तरदायित्व वहन गर्ने। हेर्नुहोस् त, प्रतियोगिता सञ्चालनका लागि उपयुक्त ट्र्याक र फिल्डको तयारीको उत्तरदायित्व वहन गर्ने। ल अब यो पछि अब अर्को छ न्यायिक समिति। 4वटा समूहमा एथलेटिक्सको जुन निर्णायकहरूको 4वटा समूह हुन्छ। पहिलो समूह हामीले चर्चा गरिसक्यौँ व्यवस्थापन निर्णायकहरू। त्यसमा 3टा सदस्य हुने रहेछन्, व्यवस्थापक, सचिव र प्राविधिक व्यवस्थापक। त्यसै गरी अब दोस्रो समूहमा के पर्ने रहेछ भन्दा न्यायिक समिति। ल जसलाई हामी अङ्ग्रेजीमा ज्युरी अफ एपिल्स भनेर भन्छौँ। ल अब यिनीहरूको काम के रहेछ त, त्यसकै बारेमा बुझौँ है त। यो समितिमा कम्तीमा 3 जना र बढीमा 5 जना सदस्यहरू रहने व्यवस्था छ। हेर्नुहोस् त, यो न्यायिक समितिमा 3 जना कम्तीमा र बढीमा 5 जना सदस्यहरू रहने व्यवस्था छ। खेलकुद सञ्चालनका समयमा हुन सक्ने विभिन्न प्रकारका अनियमित र पक्षपातपूर्ण कार्यहरूका विरुद्धमा सहभागी टिमहरूका तर्फबाट उजुरी, लिखित निवेदन, न्यायका लागि अनुरोध आदिको छानबिन, अनुसन्धान र विश्लेषण गरी सही, निष्पक्ष र सबैका लागि मान्य हुने निष्कर्ष, त्यस्तै गरी न्याय वा निर्णय दिनु यो न्यायिक समितिको मुख्य कार्य तथा उत्तरदायित्व हुन्छ। ल हेर्नुहोस् त, न्यायिक समितिले के गर्ने रहेछ भन्दाखेरि खेलकुद सञ्चालनका समयमा हुन सक्ने विभिन्न प्रकारका अनियमितता छन्, धाँधली, झेली, त्यस्तो खालको अनियमितता अथवा पक्षपातपूर्ण जुन व्यवहार हुनसक्छ हो, त्यो व्यवहार हुन नदिने र त्यो सहभागी जुन टिमहरू छ त्यो दुवैतर्फको उजुरी, त्यस्तै गरी लिखित निवेदन, न्यायका लागि अनुरोध आदिको छानबिन, अनुसन्धान, विश्लेषण के भएको थियो, सत्य तथ्य घटना के थियो, अनि धाँधली भएको थियो कि थिएन खेलमा हो, त्यो कुराहरूको अनुसन्धान र विश्लेषण गर्ने र सही र निष्पक्ष तरिकाले चाहिँ एउटा निष्कर्ष दिने, निर्णय दिने काम चाहिँ कसले गर्ने रहेछ? न्यायिक समितिले गर्ने रहेछ। ल अब यो पछि अर्को समूह छ प्रतियोगिता निर्णायकहरू। ल प्रतियोगिता निर्णायकहरू जसलाई हामी कम्पिटिसन अफिसियल्स भनेर अङ्ग्रेजीमा भन्छौँ। ल अब यिनीहरूले के काम गर्ने रहेछन् त, त्यसको बारेमा पनि बुझौँ है त। एथलेटिक्सका सम्पूर्ण इभेन्टका विभिन्न क्षेत्र, पिट र ट्र्याकमा प्रतियोगिता गराउनु वा सही ढङ्गले सञ्चालन गराउनु प्रतियोगिता निर्णायकहरूको मुख्य कार्य हो। हेर्नुहोस् त, एथलेटिक्सका सम्पूर्ण जुन इभेन्टहरू छ, घटनाहरू छ हो, त्यसलाई चाहिँ के गर्नु पऱ्यो? विभिन्न क्षेत्रमा, कुन चाहिँ क्षेत्रमा गराउने हो, फिल्डमा गराउने हो अथवा ट्र्याकमा गराउने हो, त्यो गराउने काम, त्यसलाई सञ्चालन गराउने काम चाहिँ निर्णायकहरूको मुख्य कार्य हो। 1 जना रेफरी, 4 जनाभन्दा बढी जजहरू, 3 जनाभन्दा बढी समयको रेकर्ड गर्ने, 4 जनाभन्दा बढी अम्पायरहरू, 1 जना वा सोभन्दा बढी स्टार्टर र उसका सहयोगीहरू, 4 जनाभन्दा बढी ल्याब स्कोरर र 1 जना मार्शल र केही मापन गर्ने जजहरू हुन्छन्। ल हेर्नुहोस् त, प्रतियोगिता निर्णायकमा को हुने रहेछ भन्दाखेरि 1 जना रेफ्री हुन्छ, 4 जनाभन्दा बढी जजहरू हुन्छ, 3 जनाभन्दा बढी समयको रेकर्ड गर्ने मान्छे हुन्छन्, त्यस्तै गरी 4 जनाभन्दा बढी अम्पायरहरू हुन्छ, 1 जना वा सोभन्दा बढी स्टार्टर हुन्छ र उसका सहयोगी हुन्छन्, त्यस्तै 4 जनाभन्दा बढी ल्याब स्कोरर हुन्छ, 1 जना मार्शल हुन्छ र केही मापन गर्ने जजहरू हुन्छन्। ल अब यति कुरा हामीले बुझ्नु पऱ्यो। अब अर्को छ फिल्ड इभेन्टको लागि, यो चाहिँ जजहरू भए। अब फिल्ड इभेन्टको लागि पनि हामीलाई त्यहाँ मान्छे चाहिन्छ, निर्णायकहरू। ल प्रतियोगिताका निर्णायकमा अब फिल्ड इभेन्टको लागि को आवश्यक पर्ने रहेछ भन्दाखेरि 1 जना रेफरी, त्यसै गरी 4 जनाभन्दा बढी जजहरू, केही अभिलेख
राख्नेहरू र एकजना मार्सल हुन्छन्। ल यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यसै गरी समूह अन्तिम समूहमा हामीले 4वटा समूहको कुरा गऱ्यौँ। एथलेटिक्स प्रतियोगिता आयोजना गर्दाखेरि 4वटा समूहमा विभाजन गरिन्छ। ल अब चौथो समूहको बारेमा चर्चा गरौँ, अतिरिक्त निर्णायकहरू। ल को हुने रहेछन् अतिरिक्त निर्णायकहरू, त्यसकै बारेमा बुझौँ है त। ल अतिरिक्त निर्णायकहरू जसलाई हामी एडिसनल अफिसियल्स भनेर भन्छौँ। ल को हुने रहेछन् अतिरिक्त निर्णायकहरूमा निम्नलिखित सदस्यहरू रहने व्यवस्था छ। पहिलो भनेको उद्घोषक, जसलाई हामी एनाउन्सर भनेर भन्छौँ। दोस्रो सर्वेयर, जसले चाहिँ सर्वे गर्छ, त्यहाँको सबै विषयवस्तुहरूलाई हेर्छ, अनुसन्धान गर्छ हो। त्यस्तै गरी अर्को हुन्छ डक्टर। यदि खेल खेल्दाखेरि कोही खेलाडी घाइते भयो, बिरामी पर्यो, उसलाई चोट लाग्यो भने त्यहाँ डक्टर पनि हुन्छ। त्यसै गरी सहभागी टिमका सहयोगीहरू, सहभागी टिम जुन टिम सहभागी छ उनीहरूको एक्स्ट्रा खेलाडी अथवा सहयोगीहरू हुन्छन्। त्यस्तै सञ्चालनका माध्यमहरू, त्यहाँ प्रेस हुन्छ, पत्रपत्रिका आदिसँग प्रतिवेदन र समाचार निर्णय सम्बन्धी कार्य गर्ने एक वा कोही सदस्यहरू र केही सदस्यहरू त्यहाँ रहन्छन्। हेर्नुहोस् त, सञ्चालनका माध्यमहरू, त्यस्तै गरी सञ्चारका माध्यम, प्रेस, पत्रपत्रिका आदि प्रतिवेदन तयार गर्ने, समाचार निर्णय सम्बन्धी काम गर्ने एक वा केही सदस्यहरू त्यहाँ रहेका हुन्छन्। ल अब यति गरेपछि हाम्रो यो पाठ अथवा एकाइ चाहिँ समाप्त हुन्छ भाइ बहिनीहरू। र अब यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यसमा के भनेको छ त्यसलाई पनि थोरै चर्चा गरौँ है त। शिक्षक र विद्यार्थीको सहकार्यमा जमिनको उपलब्धता अनुसार 200 मिटरको दौड पथ निर्माण गर्नुहोस्। ल यो तपाईँहरूको अब ठाउँमा सम्भव छ भने शिक्षक र विद्यार्थी मिलेर चाहिँ 200 मिटरको दौडने बाटोको निर्माण गर्नुहोस् भनेर भनेको छ। ल अब यो सम्भव छ भने तपाईँहरूले गर्नु होला है। अब यहाँ हेर्नुहोस् त, यहाँ अभ्यास दिएको छ। ल अभ्यास दिएको छ, यो पाठमा भएको अभ्यास। अब यसकै बारेमा चर्चा गरौँ। तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर सोधेको छ। ल भाइ बहिनीहरू, अब म यसको उत्तर भन्दै जान्छु, तपाईँहरूले यसको उत्तर लेख्दै जानु होला है। आफ्नो कपीमा लेख्नु होला, म पनि यहाँ केही कुराहरू लेखाइदिन्छु र त्यो तपाईँहरूले टिप्दै जानु होला है। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब 1 नम्बरमा एथलेटिक्स अन्तर्गत सामान्यतया कुन कुन विधा पर्छन्, र यसमा एथलेटिक्स अन्तर्गत दौडने विधा पर्छ। त्यस्तै दौडने, त्यस्तै उफ्रने, त्यस्तै अर्को फ्याँक्ने हो। यही विधाहरू पर्छ। ल यसलाई तपाईँहरूले आफ्नो कपीमा लेख्दै जानु होला है। ल अब दोस्रो नम्बरमा हेर्नुहोस् त, एथलेटिक्सलाई अर्को कुन शब्दले समेत चिनिन्छ। एथलेटिक्सलाई अर्को शब्दमा ट्र्याक एन्ड फिल्ड भनेर भनिन्छ। ट्र्याक एन्ड फिल्ड। ल ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ। ल यो किन भनिन्छ भनेर तपाईँहरूलाई थाहा नै छ होला। ट्र्याक एन्ड फिल्ड किन भनिन्छ भन्दाखेरि अब हामीले हिँड्न अथवा दौडनको लागि एउटा ट्र्याक चाहिन्छ, एउटा ट्र्याक भन्नेको बाटो चाहिन्छ, र फिल्ड जुन फ्याँक्ने र उफ्रने कार्यको लागि एउटा चौर चाहिन्छ हो। त्यसैले यसलाई ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ है त। ल त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। ल अब 3 नम्बरको प्रश्नमा के सोधेको छ भन्दा आधुनिक ओलम्पिक खेलमा एथलेटिक्सलाई कहिलेदेखि समावेश गरियो। ल आधुनिक ओलम्पिक खेलमा एथलेटिक्सलाई कहिलेदेखि समावेश गरियो भनेर सोधेको छ। ल त्यो चाहिँ हाम्रो सन् 1896मा चाहिँ आधुनिक ओलम्पिक खेलमा एथलेटिक्सलाई समावेश गरिएको थियो। ल प्रथम पटक। ल त्यो कुरा तपाईँले बुझ्नु पर्यो। ल अब आइएएएफको पूर्ण रूप के हो भनेर सोधेको छ। ल यसको पूर्ण रूप भनेको, फुल फर्म भनेको के हुन्छ भन्दा इन्टरनेसनल एमेचर
एमेचर एथलेटिक्स फेडरेसन। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब 5 नम्बरको प्रश्नमा के भनेको छ भने आइएएएफ अर्थात् इन्टरनेसनल एमेचर एथलेटिक्स फेडरेसनको स्थापना कहिले भएको हो भनेर सोधेको छ। ल यसको स्थापना सन् 1912मा सन् 1912मा। ल यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ। अब नेपालमा एथलेटिक्स सङ्घको स्थापना कहिले भएको हो भनेर सोधेको छ। ल यो बुँदाहरू तपाईँहरूले याद गर्नुहोस् है। भोलि पर्सि तपाईँहरू यदि अब प्रशासनिक क्षेत्रमा जागिर खाने हो भने खरदार सुब्बा अधिकृतको जागिर खाने हो भने यस्ता खालका साना साना कुराहरू तपाईँहरूले याद गर्नुपर्ने हुन्छ हो। अब त्यही कुराहरू याद गर्दै जानु होला है। ल अब नेपालमा एथलेटिक्स सङ्घको स्थापना कहिले भएको हो भनेर सोधेको छ। ल त्यो चाहिँ सन् 1951मा स्थापना भएको। ल यही कुरालाई तपाईँले आफ्नो कपीमा लेख्नु होला है। अब हेर्नुहोस् 7 नम्बरमा के सोधेको छ भने दौड विधालाई समष्टिगत रूपले कति समूहमा वर्गीकरण गर्न सकिन्छ। ल दौड विधालाई हामीले समष्टिगत रूपमा हेर्ने हो भने 6वटा विधामा 6वटा समूहमा वर्गीकरण गर्न सकिन्छ। 6वटा समूहमा। ल अब त्यसमा के पर्छन् तपाईँहरूलाई थाहा नै छ र त्यही कुराहरू म यहाँ लेखिदिन्छु भने। ल हेर्नुहोस् त के कुराहरू हुन सक्छन् भने पहिलो छ छोटो दूरीको दौड, छोटो दौड। दोस्रो हुनसक्छ मध्यम दौड, मध्यम दौड। त्यस्तै अर्को छ लामो दौड। ल लामो दूरीको दौड लेख्दा अझ राम्रो हुन्छ। त्यस्तै अर्को छ बाधा दौड। त्यस्तै अर्को छ रिले दौड। रिले दौड र अर्को स्टिपल चेज हो। ल यसरी 6वटा समूहमा वर्गीकरण गर्न सकिन्छ। छोटो दौड, मध्यम दौड अथवा यसलाई अझ छोटो दूरीको दौडभन्दा अझ उत्तम सुनिन्छ। छोटो दूरीको दौड, मध्यम दूरीको दौड, लामो दूरीको दौड, बाधा दौड, रिले दौड, स्टिपल चेज हो। यसरी चाहिँ यसलाई वर्गीकरण गर्न सकिन्छ। ल अब त्यसै गरी 7 नम्बरको प्रश्न हामीले हल गरिसक्यौँ। 7 नम्बरको प्रश्नको उत्तर दिइसक्यौँ। अब 8 नम्बरमा हेर्नुहोस् त लामो दूरीको दौड भन्नाले के बोध गराउँछ। ल लामो दूरीको दौड भनेको 3000 मिटरभन्दा माथिको जुन दौडहरू छ 3000 मिटरभन्दा माथिको दौडहरू 3000 मिटरभन्दा माथिको दौडलाई हामी के भन्छौँ लामो दूरीको दौड भनेर बुझ्छौँ। ल त्यसै गरी म्याराथन दौडको दूरी कति रहेको हुन्छ। म्याराथन दौडको दूरी लगभग 42.195 मिटरको हुन्छ। 1 किलोमिटरको हुन्छ। मिटर त हुँदैन, किलोमिटर। सबैभन्दा लामो दौडलाई नै म्याराथनको दौड भनिन्छ। यसको यति किलोमिटरको हुन्छ, किमीको हुन्छ। ल 42.195 किलोमिटरको म्याराथनको दौड हुन्छ। ल अब अर्को छ हेर्नुहोस् त दौड प्रतियोगिताको प्रारम्भ सामान्यतया कुन प्रविधिद्वारा गरिन्छ। ल अब सुरुमा त के गरिन्छ दौड प्रतियोगिता सुरु हुन अगाडि हामीले
जुन प्रारम्भ रेखाभन्दा 3 मिटर अगाडि उभिएर बस्नुपर्छ। त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। जुन ठाउँबाट दौडिने हो त्योभन्दा 3 मिटर अगाडि उभिएर बस्नुपर्छ। त्यसपछि अन योर मार्क यो पोजिसनमा हुनुपर्छ। अन योर मार्क हो, यो अवस्थामा हुनुपर्छ। त्यसै गरी अन योर मार्क पछि गेट सेट र गो। ल यसरी चाहिँ दौड प्रतियोगिताको लागि यसरी यो प्रविधिद्वारा तयार भएर बसिन्छ। ल यो पनि लेख्न सक्नुहुन्छ। अथवा तपाईँहरूले दौड प्रारम्भ हुनुभन्दा अगाडि चाहिँ के कुरा गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा राम्रो उत्तर भनेको दौड प्रारम्भ हुनु अगाडि प्रारम्भ रेखाभन्दा 3 मिटर अगाडि उभिनुपर्छ। ल यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ। ल अब दौड प्रारम्भ गर्दा दिइने आदेशहरू के हुन् भनेर भनेको छ, त्यसमा चाहिँ यो लेख्न सक्नुहुन्छ। अन योर मार्क, गेट सेट र गो। ल तपाईँहरूले यो पनि लेख्न सक्नुहुन्छ है त। यो दौड प्रतियोगिताको प्रारम्भमा सामान्यतः कुन प्रविधिद्वारा गरिन्छ भन्दाखेरि अब यसको आदेश पनि यसमा लेख्न मिल्छ र सकिन्छ पनि। र अब आदेश नै भनेर सोद्धाखेरि त सिधै आदेश मात्र लेखे पनि भयो। र सुरुमा चाहिँ के गर्नु पर्यो, दौड प्रतियोगिताको प्रारम्भमा सामान्यतः यो प्रविधि अपनाउनु पर्यो, यो विधि अपनाउनु पर्यो। दौड प्रारम्भ रेखाभन्दा 3 मिटर अगाडि हामीले उभिनुपर्छ। त्यसपछि जब आदेश आउँछ अन योर मार्क, गेट सेट र गो भनेपछि मात्रै अनि हामी दौडाउनु पर्छ है त। ल अब अर्को छ 12 नम्बरको प्रश्न हेर्नुहोस् त। रिले दौडमा धावकसँग हुनुपर्ने उपकरणलाई के भनिन्छ? ल त्यसलाई हामी के भन्छौँ? रिले दौडमा हामीलाई हुनैपर्ने आवश्यक चिज भनेको उपकरण भनेको ब्याटन। ल BATON ब्याटन भनेको काठको एउटा सानो लौरो हुन्छ अथवा त्यो स्टिलको पनि लौरो हुनसक्छ हो। ल त्यो लौरोलाई ब्याटन भनेर भन्छौँ है त। ल अब अर्को छ हेर्नुहोस् त। ब्याटन कुन दौड प्रतियोगितासँग सम्बन्धित शब्द हो भनेर भनेको छ। त्यसलाई हामी रिले दौड भनेर भन्छौँ है त। रिले दौडसँग चाहिँ ब्याटन सम्बन्धित छ। ल त्यस्तै अब 14 नम्बरमा हेर्नुहोस् त। ब्याटन हस्तान्तरण अन्तर्गत दगुर्ने दौडको दूरी कति हुन्छ? ल त्यो भनेको 4x100 र 4x400 हुन्छ। ल 400 मिटरको हुन्छ। 4x100 मिटर र 4x400 मिटर। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को 15 नम्बरमा हेर्नुहोस् त। रिले दौड प्रतियोगितामा सहभागी एक समूह अन्तर्गत कतिजना धावकहरू संलग्न रहेका हुन्छन्? यसमा 4 जना धावकहरू रहेका हुन्छन्। 4 जना धावक संलग्न रहेका हुन्छन्। ल यही कुराहरूलाई तपाईँहरूले लेख्नु होला है त। ल अब यो पछि 16 नम्बरमा के प्रश्न सोधेको छ भने ब्याटन हस्तान्तरण क्षेत्रको लम्बाइ कति हुन्छ भनेर सोधेको छ। ल यसको उत्तर भनेको 10 मिटरको हुन्छ। त्यस्तै अब 17 नम्बरको प्रश्नमा जाउँ। रिले दौडमा वेग वृद्धि क्षेत्रको लम्बाइ कति हुन्छ भनेर सोधेको छ। ल यसको पनि लम्बाइ 10 मिटर नै हुन्छ। ल यति कुरा तपाईँहरूले लेख्नु पर्यो है कपीमा। ल हेर्नुहोस् त अब 18 नम्बरमा ब्याटनको लम्बाइ तथा परिधि कति हुनुपर्छ भनेर सोधेको छ। ल ब्याटनको लम्बाइ कति हुनुपर्छ? 30 सेन्टिमिटर र यसको परिधि भनेको 12 सेन्टिमिटर। ल यति हुनुपर्छ है त।
तपाईँहरूले यो कपीमा लेख्नु होला है, टिप्नु होला। मैले यहाँ जे लेखाइदिइरहेको छु त्यो टिप्दै जानु होला। ल अब 19 नम्बरमा हेर्नुहोस् त, ब्याटनको अधिकतम वजन कति हुनसक्छ? यसको अधिकतम वजन भनेको 50 ग्राम हुनसक्छ। ल त्यस्तै अब 20 नम्बरको प्रश्नमा जाउँ। 20 नम्बरमा हेर्नुहोस् त, एथलेटिक्सको उफ्राई प्रतियोगिता अन्तर्गत समावेश गरिने क्रिया अर्थात् विधाहरू के हुन्? ल त्यसमा अब एउटा भनेको अग्लो उफ्राई हुन्छ, अग्लो उफ्राई। त्यस्तै अर्को हुन्छ लामो उफ्राई। त्यस्तै अर्को हुन्छ ट्रिपल उफ्राई। त्यस्तै अर्को हुन्छ पोल भल्ट। ल यी विधाहरू चाहिँ पर्छन् है त। अब 20 नम्बरको पनि हामीले प्रश्नको उत्तर लेखिसक्यौँ। अब 21 नम्बरमा जाउँ। त्रिकुट क्रियामा अवतरण क्षेत्र तथा टेक अफ बोर्ड बिचको दूरी कति राख्ने गरिन्छ? ल यसको उत्तर हो 9 देखि 13 मिटर। ल यसरी लेख्न सक्नुहुन्छ है त। अब अर्को 22 नम्बरमा हेर्नुहोस् त, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अग्लो उफ्राइका लागि निर्धारित अवतरण क्षेत्रको लम्बाइ तथा चौडाइ कति हुन्छ? ल यसको लम्बाइ कति हुनुपर्छ भने 5 मिटरको हुनुपर्छ र चौडाइ कति हुनुपर्छ? 4 मिटरको हुनुपर्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब जाउँ 23 नम्बरमा। ल 23 नम्बरमा के सोधेको छ भन्दा अग्लो उफ्राइको धावन पथ कति लामो हुन्छ भनेर सोधेको छ। ल अब यसको लम्बाइ भनेको कति हुन्छ भन्दा 10 देखि 15 मिटरको हुन्छ। ल त्यो कुरा तपाईँहरूले लेख्नु पऱ्यो है त। अब त्यसपछि 24 नम्बरमा जाउँ। 24 नम्बरमा अग्लो उफ्राइमा अपराइट पोस्ट भनेको के हो भनेर सोधेको छ। ल अग्लो उफ्राइमा अपराइट पोस्ट भनेको के हो भनेर सोधेको छ। ल यो भनेको यसलाई गजबार अड्याउनको लागि दुईवटा जुन खम्बाहरू हुन्छन् त्यसलाई हामी अपराइट पोस्ट भनेर भन्छौँ है त। ल गजबार अथवा क्रसबार, गजबार, यसलाई अझ यहाँनिर लेख्दा उपयुक्त होला। ल हेर्नुहोस् त, गजबार, जसलाई हामी क्रस बार पनि भन्छौँ। ल गजबार अथवा क्रस बार। ल हेर्नुहोस् त, क्रस बार अथवा गजबार अडाउनका लागि प्रयोग हुने काठ अथवा फलाम वा अन्य धातुको खम्बा हो। त्यसैलाई हामीले के भन्ने रहेछौँ? अपराइट पोस्ट भनेर भन्ने रहेछौँ। ल यसैलाई हामीले अपराइट पोस्ट भन्ने रहेछौँ। ल यो पनि सक्यो है त। अब 25 नम्बरको प्रश्नमा जाउँ। हामीलाई के सोधेको छ? गजबारको लम्बाइ, परिधि तथा वजन कति हुन्छ भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भन्दा गजबारको लम्बाइ, ल गजबारको लम्बाइ भनेको 3.64 देखि 4 मिटरको लम्बाइ हुन्छ। त्यस्तै यसको परिधि भनेको कति हुन्छ भन्दाखेरि 95 मिलिमिटर हुन्छ र यसको वजन भनेको 2 किग्रा अर्थात् 2 किलोग्राम भन्दा कम। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् त, अब 26 नम्बरको प्रश्नमा के सोधेको छ भन्दाखेरि अग्लो उफ्राइमा
क्लियरेन्स भन्नाले के बुझ्नुहुन्छ भनेर सोधेको छ। ल अग्लो उफ्राइमा क्लियरेन्स भन्नाले के बुझाउँछ भनेर सोधेको छ। ल एकदम सजिलो छ। क्रस बारलाई अर्थात् गजबारलाई क्रसबार अथवा गजबारलाई सफलतापूर्वक अथवा सफलताका साथ नछोई नाग्नुलाई नै हामीले क्लियरेन्स भनेर भन्छौँ। ल क्लियरेन्स भनिन्छ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हामीले पढेकै कुराहरू यहाँ लेखिरहेछौँ। ल अब 27 नम्बरमा हेर्नुहोस् त। अग्लो उफ्राइमा प्रथम स्थानको निर्धारण कसरी हुन्छ भनेर सोधेको छ। ल अग्लो उफ्राइमा अब जसले चाहिँ क्लियरेन्स अर्थात् गजबारलाई नछोइकन लामो जुन अग्लो जुन दूरी छ, अग्लो उचाइ छ, त्यसलाई सफलतापूर्वक जसले चाहिँ पार गर्छ त्यसले नै प्रथम स्थानको निर्धारण गर्छ, अर्थात् प्रथम स्थान त्यसले हासिल गर्छ। ल हेर्नुहोस् त अग्लो उफ्राइमा त्यो क्रसबारको पनि उचाइ हुन्छ, कतिमा राख्ने त्यसको पनि त्यो अपराइट पोस्टमै त्यहाँ एउटा लेबलिङ हुन्छ, त्यहाँ कति मिटर माथि अग्लो छ त्यो तलमाथि गर्न सकिन्छ। र सबैभन्दा माथि अग्लो चाहिँ मिटर कसले पार गर्यो त्यो क्रसबारलाई नछोइकन हो, त्यसले नै प्रथम स्थान हासिल गर्दछ। ल त्यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यो चाहिँ आफ्नै भाषामा मिलाएर लेख्नुहोस् है, एकदम सजिलो छ, मैले भनिदिइहालेँ। जसले चाहिँ के गर्नु पर्यो, क्रसबारलाई नछोइकन क्लियरेन्सका साथ अग्लो दूरी जसले उफ्रिन सक्छ त्यसले नै प्रथम स्थान हासिल गर्छ, निर्धारण गर्छ। ल अब 28 नम्बरमा हेर्नुहोस् है। फोसबारी पद्धतिको प्रथम प्रदर्शनकर्ता को हुन्? ल हेर्नुहोस् त। फोसबारी पद्धतिको प्रथम प्रदर्शनकर्ता भनेको ओरिगनियन डिक फोसबारी। ल यो अमेरिकी नागरिक ओरिगनियन डिक फोसबारीले चाहिँ सबैभन्दा पहिला चाहिँ यो फोसबारी पद्धतिको प्रदर्शन गरेका थिए। ल यो कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को छ, छेलोको तौल कति हुनुपर्छ? ल छेलोको तौल पुरुषको लागि छुट्टै हुन्छ, पुरुषको लागि र महिलाको लागि पनि छुट्टै हुन्छ। ल हेर्नुहोस् त, पुरुषको लागि यो कति हुनुपर्छ भन्दा 7.260 किलोग्राम, जसलाई हामी किग्रा लेख्छौँ है छोटकरीमा। त्यस्तै गरी महिलाको लागि यसको तौल भनेको 4.025 किलोग्राम। ल यो कुरा तपाईँले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् 30 नम्बरमा के सोधेको छ भने छेलो प्रक्षेपणमा प्रयोग गर्ने मुख्य सिपहरू के हुन् भनेर सोधेको छ। ल अब त्यसमा एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र पहिलो सिप छ होल्डिङ। त्यसै गरी दोस्रो सिप छ स्टेन्स। त्यसै गरी अर्को सिप छ ग्लाइडिङ। त्यस्तै अर्को सिप छ थ्रोइङ। त्यस्तै अर्को सिप छ रिभर्स हो। ल यति कुराहरू चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो है त। छेलो प्रक्षेपणमा प्रयोग हुने सिपहरूमा होल्डिङ, स्टेन्स, ग्लाइडिङ, थ्रोइङ र रिभर्स। ल अब 31 नम्बरको प्रश्नमा जाउँ त। छेलो प्रक्षेपणका लागि रेखाङ्कन गरिने वृत्तको व्यास कति हुन्छ भनेर सोधेको छ। ल अब यसको उत्तरमा के लेख्न सकिन्छ भने यसको व्यास हामीलाई सोधेको छ, एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन।
यो व्यास हुन्छ 2.135 सेन्टिमिटर। अब ठुलो पनि हुनसक्छ, सानो पनि यो हुनसक्छ छेलो। ल यस विशेष गरेर यति नै तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल यति चाहिँ तपाईँहरूको किताबमा दिएको छ र गुगलबाट हेर्ने हो भने चाहिँ 110 देखि 130 मिलिमिटर चाहिँ यसको व्यास रहेको हुन्छ। ल यो छेलोको चाहिँ है, यो चाहिँ छेलोको भयो। यो 2.135 मिटरको चाहिँ यो रेखाङ्कन गरिएको जुन व्यास छ छेलो फाल्नको लागि, यस्तो खालको जुन क्षेत्र हुन्छ हो त्यसको व्यास चाहिँ कति हुनु पर्यो भन्दाखेरि 2.135 मिटर हुनु पर्यो। ल अब गुगलमा यो मिलिमिटरमा दिएको छ छेलोको चाहिँ व्यास। यो चाहिँ छेलोको व्यास हो है। मैले तपाईँहरूलाई यो सजिलो होस् भनेर छेलोको पनि व्यास दिएँ है त। 110 देखि 130 मिलिमिटर चाहिँ छेलोको व्यास हुन रहेछ। र छेलो फ्याल्नको लागि जुन क्षेत्रमा हामी छिर्छौँ त्यो क्षेत्रको चाहिँ त्यो वृत्तको व्यास कति हुने रहेछ 2.135 मिटर हुने रहेछ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है त। अब त्यस्तै छेलो प्रक्षेपणको लागि प्रयोग गरिने क्षेत्र कति डिग्रीको कोणमा निर्धारित गरेको हुन्छ। ल यो भनेको लगभग 40 डिग्रीको कोणमा निर्धारित गरिएको हुन्छ। 40 डिग्रीको कोणमा निर्धारित गरिएको हुन्छ है त। ल यो कुरा तपाईँले लेख्नु होला। ल अब अन्तिममा छेलो प्रक्षेपणमा प्रयोग गरिने अवरोधक पट्टीको नाप कति हुन्छ। यसको नाप भनेको 10 सेन्टिमिटर हुन्छ। 10 सेन्टिमिटर हुन्छ। ल यो कुरा तपाईँहरूले लेख्नु होला है त। ल यसरी तपाईँहरूले यो अभ्यासका सबै प्रश्नहरू लेख्न सक्नुहुन्छ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति गर्ने बित्तिकै हाम्रो यो एकाइ र यसमा भएको सबै अभ्यासहरू पनि समाप्त हुन्छ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो यो पाठहरू पढिसक्दासम्म। र हामीले एकाइ 9का सम्पूर्ण कुराहरू बुझ्यौँ एथलेटिक्सको बारेमा। त्यस्तै गरी एथलेटिक्सका विभिन्न विधाहरू छन्, पक्षहरू छन्, उफ्रने, दौडने, फ्याँक्ने हो त्यसको बारेमा चर्चा गऱ्यौँ। र त्यसमा निर्णायक अब त्यो आयोजना एथलेटिक्स आयोजना हुँदाखेरि कतिजना त्यहाँ सदस्यहरू तिनीहरूले के काम गर्ने सबै कार्यहरू पनि बुझिसक्यौँ। ल अब त्यसपछि यसमा भएको क्रियाकलाप पनि गरिसक्यौँ। ल योसम्म आइसक्दाखेरि यतिसम्म यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू जानिसक्नु भएको छ। यदि तपाईँहरूलाई केही कुराहरू बुझ्नु भएको छैन, तपाईँहरूले यो भिडियो हेर्दाखेरि केही कुराहरू तपाईँलाई कन्फ्युजन लागेको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर हामीलाई आफ्नो जिज्ञासा समस्याहरू भन्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरको भाइबर अथवा वाट्सएपमा पनि आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ है त। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा पनि गएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ। त्यस्तै युट्युबमै पनि कमेन्ट छोड्न सक्नुहुन्छ, इन्स्टामा फलो गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुल को पेजलाई, र त्यहाँ आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ हो। ल अब भाइ बहिनीहरू तपाईँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ आफ्नो साथीभाइहरूलाई पनि यसको बारेमा जानकारी दिनु होला है। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नु होला। र साथसाथै नजिकै रहेको जुन बेल आइकन छ त्यसलाई पनि दबाउनु होला। त्यो गर्नुभयो भने तपाईँहरूलाई सबैभन्दा पहिला हामीले अपलोड गर्ने भिडियोहरू प्राप्त हुन्छ र त्यसबाट तपाईँहरूले चाहेको कुराहरू पढ्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू अब योभन्दा पछाडिको भिडियोमा हामी योभन्दा पछाडिको एकाइ 10 को बारेमा चर्चा गर्नेछौँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला है। ल आज चाहिँ अब म यो भिडियोको लागि यति नै गर्छु र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।